नमस्कार, म प्रज्वल विक्रम थापा। स्वागत छ यहाँहरूलाई आजको यस विशेष भिडियोमा, जहाँ हामीले दिगो विकासका लक्ष्यहरूको बारेमा कुरा गर्दैछौँ। विशेष गरी दिगो विकासका लक्ष्यहरूमध्ये लक्ष्य नम्बर 12, जसले हामीलाई उत्तरदायी उपभोग र उत्पादन गर्न सिकाउँछ, ताकि हामीले हाम्रो समाज र पर्यावरणलाई दीर्घकालीन समयसम्मका लागि सँगै बढाएर लान सकौँ। दिगो विकासका लक्ष्यहरूमध्ये लक्ष्य नम्बर 12 को उद्देश्य भनेको हाम्रो उपभोग र उत्पादनको स्रोतहरूलाई दिगो बनाउनु हो। यस अन्तर्गत हामीले कसरी स्रोतहरूको उपभोग कम गर्न सक्छौँ, खपत कम गर्न सक्छौँ, फोहोरको न्यूनता र वातावरण मैत्री उत्पादनहरूको छनौट हामीले कसरी गर्न सक्छौँ भन्ने कुराहरू हामी सिक्दछौँ। जब हामीले स्रोतहरूको अत्याधिक उपभोग गर्छौँ, तब हामीले पृथ्वीलाई थकाउने काम गरिरहेको हुन्छौँ र फोहोर पनि असामान्य रूपमा पृथ्वीमा बढेर जान्छ। यसका लागि हामी सबैले ससाना तर एकदमै महत्त्वपूर्ण कदमहरू उठाउन सक्छौँ, जसले भविष्यमा निकै नै ठुलो परिवर्तन ल्याउन सक्छ। अब हामी 7 त्यस्ता साना तर प्रभावकारी अभ्यासहरूको बारेमा सिक्छौँ, जसले हाम्रो जीवनलाई अधिक उत्तरदायी बनाउन सक्छ र दिगो विकासका लक्ष्यलाई समर्थन गर्न मद्दत पुर्याउँछ। सुरुवातमा प्रत्येक दिन 10 मिनट दाइमुखो गरेर हाम्रो यी अभ्यासहरू सुरु गरौँ है त। पहिलो दिन आइतबार। आइतबारको दिन हामीले स्थानीय उत्पादन खरिद गर्ने प्रतिबद्धता गरौँ र खरिद गरौँ। तपाईँले स्थानीय रूपमा उब्जिएका उत्पादनहरू प्रयोग गर्दा त्यो उत्पादनहरूले लामो यात्रा गर्नु पर्दैन। यसले यातायातमा हुने प्रदूषणलाई घटाउँछ र स्थानीय उत्पादनकर्तालाई पनि सहयोग पुर्याउँछ। दोस्रो दिन सोमबार। सोमबारको दिन हामीले हाम्रो इलेक्ट्रोनिक मेल सफा गर्ने प्रतिबद्धता गरौँ र सफा गरौँ। के तपाईँलाई थाहा छ, हामीले प्रयोग गर्ने डिजिटल फाइल्स र इलेक्ट्रोनिक मेल्सले कार्बन फुटप्रिन्ट्समा कन्ट्रिब्युसन गरिरहेको छ। जब हामीले अनावश्यक इमेलहरू डिलिट गर्छौँ र डिजिटल फाइल हटाउँछौँ, त्यसले हाम्रो कार्बन फुटप्रिन्टलाई घटाउँछ। यो हेर्दाखेरि सानो देखिए पनि एकदमै महत्त्वपूर्ण कदम हो। तेस्रो दिन मङ्गलबार। मङ्गलबारको दिन हामीले थ्रिफ्ट स्टोर प्रयोग गर्ने प्रतिबद्धता गरौँ र प्रयोग गरौँ। नयाँ कपडा र सामान किन्नुभन्दा पहिले थ्रिफ्ट स्टोर प्रयोग गर्ने बानी हामीले सुरु गरौँ। पुरानो सामानको पुनः प्रयोग गर्नाले स्रोतहरूको बचत त हुन्छ नै, तर यसले फोहोरको मात्रा पनि पृथ्वीबाट घटाइरहेको हुन्छ। यसबाट हामीले किफायती मूल्यमा सामान पाउने मात्र नभइकन हाम्रो पुराना सामानहरूबाट मूल्य सिर्जना पनि गर्न सक्छौँ। चौथो दिन बुधबार। बुधबारको दिन हामीले प्लास्टिकहरूको उपयोग घटाउने वा कम गर्ने प्रयत्न गरौँ। प्लास्टिकजन्य फोहोरहरूले हाम्रो वातावरणलाई धेरै लामो समयसम्म नकारात्मक प्रभाव पुर्याइरहेका हुन्छौँ। सकेसम्म पुनः प्रयोग गर्न सकिने झोलाहरू अथवा पानीका बोतलहरू प्रयोग गरौँ। प्लास्टिकको सट्टा पर्यावरण मैत्री विकल्पहरूको हामीले प्रयोग गरौँ र यसबारे आफ्ना साथीहरूसँग संवाद पनि गर्ने गरौँ। पाँचौँ दिन बिहिबार। बिहिबारको दिन हामीले पुराना कपडाहरू पुनः प्रयोग गर्ने प्रतिबद्धता गरौँ र प्रयोग गरौँ। हाम्रा दराजमा त्यस्ता कपडाहरू छन् होला जुन हामीले धेरै समयदेखि लगाएका छैनौँ। त्यस्ता कपडाहरूलाई हामीले रिडिजाइन गरेर प्रयोग गर्न सक्छौँ। यति मात्र नभइकन त्यस्ता कपडाहरूलाई हामीले थ्रिफ्ट स्टोरमा दिन पनि सक्छौँ अथवा डोनेट गर्न पनि सक्छौँ। यसो गर्नाले ती कपडाहरूको सही सदुपयोग हुन जान्छ। छैटौँ दिन शुक्रबार। शुक्रबारको दिन हामीले खाद्य खेर नफाल्ने प्रतिबद्धता गरौँ र खाद्य खेर नफालौँ। के तपाईँलाई थाहा छ, विश्वमा उत्पादन भइरहेका 1/3 खानाहरू खेर गइरहेका छन्। यसका 2 नकारात्मक प्रभावहरू छन्। पहिलो कुरा, यसले हामीले सही ढङ्गले स्रोतहरूको उपयोग गरिरहेको छैनौँ भन्ने कुरा बुझाउँछ भने, दोस्रो कुरा, यसबाट एमिसन हुने ग्रिन हाउस ग्यासेसले हाम्रो स्वास्थ्यलाई पनि नकारात्मक असर पुर्याइरहेको हुन्छ। त्यसैले खाना बनाउनु अगाडि आवश्यकता बुझेर मात्र अनि आकलन गरेर खाना बनाउने गरौँ। अन्तिम दिन शनिबार। शनिबारको दिन हामीले साइकल वा हिँडेर यात्रा गर्ने प्रतिबद्धता गरौँ। पेट्रोल, डिजेल जस्ता इन्धनले प्रदूषण गर्छन् र कार्बन एमिसन बढाउँछन्। सकेसम्म साइकल चलाउने, हिँड्ने वा सार्वजनिक यातायात प्रयोग गर्ने बानी बसालौँ। यसले न केवल वातावरणलाई मात्र फाइदा पुर्याउँछ, यसले हामीलाई स्वस्थ रहन पनि मद्दत गर्छ। के तपाईँले देख्नुभयो, यी साना अभ्यासहरूले हाम्रो उपभोग र उत्पादनमा कति ठुलो परिवर्तन ल्याइरहेका छन्? दिगो जीवनशैलीको लागि जिम्मेवार कदम उठाउनु भनेको वातावरण संरक्षण गर्नु मात्र नभइकन यो हाम्रो भविष्यको लागि कदम उठाउनु पनि हो। के तपाईँ पनि यी अभ्यासहरू आफ्नो जीवनमा समावेश गर्न तयार हुनुहुन्छ त? यदि यहाँहरू तयार हुनुहुन्छ भने आजैबाट यी कदमहरू चाल्न सुरु गर्नुहोस् र दिगो विकासका लक्ष्यहरूमध्ये लक्ष्य नम्बर 12 समर्थन गर्नुहोस्। अन्तमा अक्टोबर 31 तारिकमा नेपाल एसिआई शान्ति केन्द्र कलङ्कीमा हुने 365 डेज च्यालेन्जको सेलिब्रेसनमा हामी तपाईँहरू सबैको हौसलापूर्ण उपलब्धिहरू र चुनौतीहरू सुन्न चाहन्छौँ। आउन नभुल्नुहोला। धन्यवाद।